Okay, so we are back from the Apple Store. हामीसँग रहेको छ एप्पलको लेटेस्ट M4 iPad Pro र त्यो सँगसँगै हामीसँग रहेको छ यससँग युज गर्नको लागि एप्पलको अल न्यू लेटेस्ट म्याजिक किबोर्ड जुन चाहिँ सिल्भर कलरमा रहेको छ र यो iPad पनि सिल्भर कलरको रहेको छ र त्यो सँगसँगै योपालि हामीले एल्युमिनियम फिनिश भएको किबोर्ड पाउँछौँ. सो विदाउट एनी फर्दर डिले वी विल गेट इन्टु द अनबक्सिङ. र यो चाहिँ एउटा 256 GB मोडल रहेको छ. अब मसँग एउटा यो चाहिँ एप्पल पेन्सिल USB-C वाला हो. योसँग नयाँ लन्च भएको एप्पल पेन्सिल प्रो पनि मैले लिनुपर्ने रहेछ, तर मलाई पछि बल्ल याद आयो. इफ यु गाइज वान्ट टु सी द्याट टु, यो भिडियोमा 100 लाइक आयो भने चाहिँ वी विल गेट दि एप्पल पेन्सिल प्रो. खै त, there you go. So यो iPad Pro चाहिँ दुईटा कलर भेरिएन्टमा आउँछ. one is black र another is, oh my god, this is too thin यार. क्यामेरामा आउँछ कि आउँदैन, let me try. Okay, this is the 13-inch variant र यसमा चाहिँ लास्ट टाइमको भन्दा डिफ्रेन्ट के छ भने क्यामेरा, I don't know यो चाहिँ यसमा आइरहेको छ कि छैन, तर you'll get camera over here on this side. र ब्याकको कुरा गर्नुपर्दा you only get one 12 megapixel क्यामेरा, जबकि लास्ट इयरको M1 M2 और त्योभन्दा पहिलाको म्याकबुकहरूमा चाहिँ यस्तो दुईटा क्यामेरा सेटअप हुन्थ्यो विथ फ्ल्यास एन्ड अल. सो लेट मी बुट दिस अप. अब त्योभन्दा अगाडि लेट मी गिभ यु अ फिजिकल ओभरभ्यू. टपपट्टि यु विल सी 2 स्पिकर ग्रिल्स र कति पातलो छ, ओ माई गड. 5.1 mm यसको थिकनेस रहेको छ र एप्पलको अनुसार यो चाहिँ एप्पलको अहिलेसम्मको सबैभन्दा थिनेस्ट डिभाइस हो. ओके, बुट हुन थाल्यो. यस, इट्स बुटिङ अप. यु गेट 2 स्पिकर एट द टप र ब्याकमा मैले अघि भने जस्तै यु गेट 12 मेगापिक्सलको क्यामेरा, त्यो सँगसँगै लाइडार सेन्सर, अनि लाइट सेन्सर, ट्रु टोन फ्ल्यास र माइक रहेको छ. अब राइट साइडमा हेर्ने हो भने चाहिँ यु गेट द्याट स्लट फर दि एप्पल पेन्सिल, जुन चाहिँ नयाँ एप्पल पेन्सिल रहेको छ. त्यसपछि वी गेट सम भल्युम रकर्स ओभर हियर. अनि यतापट्टि आई थिङ्क दिस इज फर माइकको लागि एउटा बटममा पनि स्लट दिएको छ. यहाँ म्याग्नेट्सहरू रहेको छ र यसको ठ्याक्कै मुनि अघि मैले भने जस्तै 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ. बटममा हेर्ने हो भने चाहिँ टाइप सी पोर्ट, यो हेर्न सक्नुहुन्छ. टाइप सी पोर्टभन्दा हल्का मात्रै मोटो छ यसको यो थिकनेस. त्यसपछि फेरि दुईवटा स्पिकर एट द बटम र अर्को साइड चाहिँ एकदम खाली रहेको छ. सो अब हाम्रो आइप्याड चाहिँ बुट भइसकेको छ. सो लेट मी किप दिस असाइड एन्ड सी वाट एल्स डु वी गेट इन द बक्स. सो नेक्स्ट थिङ इज, योपालिदेखि यु वोन्ट गेट एनी स्टिकर्स इन द बक्स. हल्का टिप्स एन्ड ट्रिक्सको पेपर्स अनि त्यति नै हो. Okay, we don't have anything else. At the bottom we have a 20 watt को power adapter र त्यो सँगसँगै power match भएको केबल. If you buy the black variant of the iPad Pro, हजुरले चाहिँ black केबल पाउनुहुन्छ, तर बक्स यो ब्रिक चाहिँ व्हाइट कलरकै हुनेछ. That was all what we got in the box. अब फटाफट म एक्चुअली यसलाई सेटअप प्रोसेसमा हालिदिन्छु अनि त्यसपछि we will get into the unboxing of the keyboard. मी अनलक इङ्ग्लिस. आइप्याडमा सेटअप न्यू आइप्याड भनेर यस्तो ठ्याक्क अप्सन आइरहेको छ. सो आई विल प्रेस अन कन्टिन्यू. म्याजिक किबोर्ड, ओ माई गड, अपडेट आएको रहेछ. लेटेस्ट अपडेट नाउ. फुल अपडेट गरौँ अब, केही नयाँ फिचरहरू केही नछुटोस् भनेर. यो चाहिँ अपडेट भइरहेको त्यति बेलासम्म वी विल लुक इन्टु दिस न्यू म्याजिक किबोर्ड. र योपालिको म्याजिक किबोर्डमा चाहिँ एप्पलले पहिलाको भन्दा बिल्ड र डिजाइनमा हल्का चेन्जहरू छ. हेर्दा सेम लागे पनि एल्युमिनियमको फिनिस दिएको छ र कीहरू पनि मोर लाइक म्याकबुक जस्तो छ, जबकि पहिलाकोमा चाहिँ हल्का स्मुसी की हुँदैन. योपालि चाहिँ की स्ट्रोकहरू एकदम इम्प्रुभ भएको छ. र त्यो सँगसँगै हजुरले जस्तै यो आइप्याड प्रोहरूमा पछाडिपट्टि यस्तो कनेक्टरहरू देख्नुहुन्छ. यो कनेक्टरहरूमाबाट नै लाइक किबोर्ड कनेक्ट हुने हो. र किबोर्ड कनेक्ट भएको बेलामा इफ यु चार्ज इट विथ द किबोर्ड, चार्जिङ स्पिड पनि फास्ट रहेको छ भन्ने सुन्नमा आएको थियो. सो लेट अस अनबक्स द किबोर्ड. र यो 13 इन्चको किबोर्डको प्राइस चाहिँ
around $349 र ट्याक्सेस रहेको छ। ओके किबोर्डको वेट पनि पहिलाको भन्दा हल्का छ। ओके लाइक लास्ट टाइमको 13 इन्चको ओ 12.9 इन्चको आइप्याड प्रोहरू चाहिँ हजुरले किबोर्डसँग युज गर्दा म्याकबुक एयर भन्दा बढी हेभी हुन जान्थ्यो र यो पालि चाहिँ वेट बराबरै छ हजुरको M3 म्याकबुक एयरको र आइप्याड प्रो विथ द किबोर्ड वेट चाहिँ एउटै हुनेछ। सो द्याट्स अल द्याट वी गट इन द बक्स, अरू केही छैन किबोर्डको बक्समा। ओके सो कलर इज रियली नाइस। मैले चाहिँ यो आइप्याडसँग म्याचिङ कलर लिएको थिएँ। अब हुन त यो आइप्याड र किबोर्ड दुवै 2 हप्ताभित्रमा रिटर्न गर्नुपर्छ टु गेट द फुल रिफन्ड, त्यही पनि। सो लेट मी ओपन दिस अप फर द फर्स्ट टाइम। कतापट्टिबाट हो? ए यस्तो रहेछ नि त। ओके हल्का बेन्ड भएर आउँदो रहेछ। एन्ड यु गेट सम पेपर वर्क ओभर हियर। सो दिस इज द किबोर्ड र कीहरू पनि एकदम म्याकबुक जस्तो नै रहेछ। प्लस यो पालि चाहिँ यो ट्र्याक प्याड एकदम ठुलो छ र त्यो सँगसँगै फङ्सन रोहरू पनि एड भएको छ। ओके आइप्याड त अपडेट नै भइरहेको होला त्यति बेलासम्म। लेट मी ट्राई टु अट्याच इट। ओके सो यो पालि चाहिँ वी गेट दि फेस आइडी एन्ड द फ्रन्ट फेसिङ क्यामेरा इन द ल्यान्डस्केप मोड। मैले अघि भने जस्तै। सो इट बी इजी फर यु टु सेट अप फेस आइडी जब चाहिँ यो किबोर्डमा राखेको हुन्छ। ओके सो द आइप्याड चाहिँ यहाँ बुटअप भइसकेको छ र यु क्यान सी यसको लार्ज 13 इन्चको ट्यान्डम ओलेड डिस्प्ले र यो चाहिँ एप्पलले यो टेक चाहिँ आइप्याडको डिस्प्लेमा फर्स्ट टाइम युज गरेको, अरू कुनै पनि आफ्नो प्रडक्टको डिस्प्लेमा फर्स्ट टाइम युज गरेको हो। ट्यान्डम ओलेडमा चाहिँ हजुरको ओलेडको दुईवटा लेयर एकअर्कामाथि राखेर लाइक डिस्प्ले बनाएको हुन्छ, जसले गर्दा ब्राइटनेस लेभलहरू एकदम हाई जान्छ र त्यो सँगसँगै ओलेड भएको कारण जब जुन कि पहिलाको ओलेडहरूमा एचडिआर ब्राइटनेस खासै धेरै जाँदैन थियो, यु गेट ओलेडको डिप ब्ल्याक र त्यो सँगसँगै ट्यान्डम ओलेडले गर्दा एकदम हाई ब्राइटनेस। यसमा अहिले हेर्ने हो भने यु क्यान सी इट क्यान गो रियली ब्राइट। अब भिडियोबाट खासै त्यो धेरै नदेखे पनि आई क्यान सी द डिस्प्ले इज रियली ब्राइट। अब त्यो सँगसँगै अघि मैले भने जस्तै थिननेस एप्पलले योपालि एकदम कम गरेको छ र यो सँगसँगै युज गर्नको लागि हजुरले नयाँ एप्पल पेन्सिल प्रो लिनुपर्ने हुन्छ। पुरानो एप्पल पेन्सिल USB-C चाहिँ यसमा चल्छ भन्ने सुनेको थिएँ मैले, तर यु हेभ टु कनेक्ट इट विथ द USB पहिला। USB-बाट आइप्याड र पेन्सिल कनेक्ट गर्ने अनि त्यसपछि चलाउन मिल्छ। र अब यो नयाँ किबोर्डको कुरा गर्ने भने चाहिँ मैले योभन्दा पहिला चाहिँ एप्पलको म्याजिक किबोर्ड किनेको थिएन, किनभने एकदम एक्सपेन्सिभ हुन्छ। यो किबोर्डको लागि नै $350 पर्छ, जबकि एप्पलको आफ्नै बेस लाइन आइप्याड 10 जेनेरेसन अहिले $349 मा अभाइलेबल छ। सो मैले चाहिँ आफ्नो पहिलाको यो M1 ओहो अहिले नै मलाई एकदम हेभी लाग्न थालिसक्यो। M1 11 इन्च आइप्याडसँग चाहिँ यस्तो एमाजोनको जेनेरिक स्ट्यान्ड युज गर्थेँ मैले र मसँग यो एउटा नर्मल एप्पल पेन्सिल थियो भने किबोर्डको लागि चाहिँ मसँग एउटा मेकानिकल वायरलेस किबोर्ड थियो, म त्यही नै युज गर्थेँ। लाइक दिस वाज माई सेटअप अनि एउटा एप्पलको माउस। सो यो सब गर्दा नि लाइक म्याजिक किबोर्ड भन्दा चाहिँ सस्तो नै आउँथ्यो। सो त्यही भएर आई वाज नट अ बिग फ्यान अफ एप्पल म्याजिक किबोर्ड। तर यो पालि चाहिँ त्यो एप्पलले यसमा म्याक जस्तै एल्युमिनियम फिनिस लिएर आएको छ। ओके लेट मी गेट अ म्याकबुक एयर टु कम्पेयर विथ दिस है त। ओके सो दिस इज द लेटेस्ट M3 म्याकबुक एयर। यसको भिडियो बनाउने पाएको छैन, आएको छैन अझै। सो एज यु क्यान सी यसलाई मैले अल्ट्रा वाइडमै लाउनुपर्छ। ओके सो ट्र्याक प्याडहरू चाहिँ उत्तिकै साइजमा नभए पनि पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ अन दिस वान। र डिस्प्ले हेर्नुपर्दा लाइक अहिले म्याकबुकको भन्दा लेट मी ट्राई टु अनलक दिस। ओके ब्राइटनेस फुल छ है। सो आई स्टिल थिङ्क कि आइप्याड एकदम धेरै नै ब्राइट छ। म्याकबुक एयरको डिस्प्ले चाहिँ आई थिङ्क अराउन्ड 600 निट्समा धेरैसम्म जान सक्दैन, जबकि आइप्याडको डिस्प्ले चाहिँ इट क्यान मेन्टेन अ ब्राइटनेस पिक ब्राइटनेस अफ 1600
र त्यो सँगसँगै सस्टेनेबल एचडिआर र एचडिआर कन्टेन्टको लागि चाहिँ यसले 1000 निट्सम्मको ब्राइटनेस चाहिँ सपोर्ट गर्छ। सो साइड बाई साइड हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। त्यो चाहिँ लेटेस्ट M3 चिप भएको MacBook Air र यतापट्टि चाहिँ वी हेभ M4 MacBook Pro। Okay, let me try the keyboard before doing anything else. At the same time, let me try to type something in the MacBook Air's keyboard. I still think कि धेरै डिफरेन्स छैन अब चाहिँ एउटा MacBook Air को कीबोर्ड र यो हाम्रो स्टुडियो म्याजिक कीबोर्डको बीचमा चाहिँ एकदम कीबोर्डमा की ट्र्याभलहरु पनि लगभग सेम नै रहेको छ बिट्विन दिस टु। लेट मी पप अप द camera quickly किनभने so front camera you will see at the top. Okay, so this is how it looks. Back मा त 4K 60 सम्म यसले गर्न सक्छ तर पहिलाको जस्तो you won't get that dual camera setup. Let me pull up something really quick है YouTube मा कतै एउटा केही यसको डिस्प्ले क्वालिटी हेर्नको लागि। ओके अब यो फोनको क्यामेराबाट खिच्दा चाहिँ यु वोन्ट सी द्याट इन्की ब्ल्याक्स तर अहिले यहाँ लाइक लाइभ हेर्दा चाहिँ यु सी त्यो एमोलेड डिस्प्लेले चाहिँ त्यो ओलेड डिस्प्लेले चाहिँ कति धेरै फरक पारेको छ भन्ने यु नोटिस द्याट। लेट मी म्युट दिस। र अब मेरो यो वाला आइप्याडमा चाहिँ मैले एउटा पेपर लाइक वाला स्क्रिन गार्ड लगाएको छु। सो यसको स्क्रिनसँग सिधै कम्पेयर गर्दा चाहिँ त्यो धेरै नोटिसेबल हुँदैन किनभने यसको त्यो प्रोटेक्टरले गर्दा हल्का शार्पनेस र ब्राइटनेस गर्छ। सो आई विल गेट आइप्याड फ्रम माई फ्रेन्ड जसकोमा चाहिँ यो लगाएको छैन एन्ड हि अल्सो हेज पुरानो म्याजिक किबोर्ड। सो हामी त्यो पनि कम्पेयर गर्नेछौँ। सो दिस वाज द क्विक अनबक्सिङ एन्ड ओभरअल थट्स अन द न्यू M4 iPad Pro and as I already said if यो भिडियोमा 100 लाइक्स आउँछ भने चाहिँ we will also bring the new Apple Pencil Pro र त्यो पनि हामीले यसमा युज गर्नेछौँ र यसको चाहिँ डेफिनेटली अलि दिनमा एउटा फुल रिभ्यू भिडियो आउँछ अलङ विथ द रिभ्यू भिडियो अफ द किबोर्ड। सो यसको बारेमा केही क्वेसन र क्वेरिज छ भने डु लेट मी नो इन द कमेन्ट सेक्सन बिलो। मैले चाहिँ यसमा टन्नै बेन्चमार्किङ एपहरू ट्राई गर्नेछु भिडियो एडिटिङ भिडियो एक्सपोर्टिङ स्पिड्सहरू M3 MacBook Airसँग कम्पेयर गरेर किनभने इफ यु गेट यो screen size को iPad Pro along with this keyboard यसको प्राइस अराउन्ड with taxes $1,780 सम्म पर्न जान्छ जब कि if you get the M3 MacBook Air with 8GB RAM र स्टुडेन्ट डिस्काउन्ट लगायो भने चाहिँ यसको प्राइस अराउन्ड 1084 सम्ममा you can get it. So it is really expensive compared to a MacBook now. So performance कस्तो छ र त्यो सँगसँगै we will have few of the comparisons with the M1 chip भएको iPad Pro र M4 chip भएको iPad Pro, M3 chip भएको MacBook Air. So there are a lot of video coming soon in this channel. So please stay subscribed for that. अनि केही पनि क्वेसन छ भने do let me know in the comment section below and I'll catch you all in my next video.